नमस्कार, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्ने बढुवा गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। यो सँगै जयबहादुर चन्द अब प्रहरी महानिरीक्षक बन्न सक्नुहुने छैन। तर अदालतले अब प्रहरी महानिरीक्षक कसलाई बनाउने भन्ने फैसला चाहिँ गरेको छैन र यसको जिम्मा अदालतले सरकारलाई नै दिएको छ र योग्यता अनुसार, वरियता अनुसार, नियम अनुसार, कानुन अनुसार, कार्य सम्पादन अनुसार योग्य व्यक्तिलाई प्रहरी महानिरीक्षक बनाउनु भनेर सर्वोच्चले फैसला गरेको छ। यो सँगै एउटा स्पष्ट के भएको छ भने अब जयबहादुर चन्द प्रहरी महानिरीक्षक बन्नुहुने छैन र अब प्रहरी महानिरीक्षक बनाउने जिम्मेवारी फेरि सरकारको काँधमा आएको छ, जिम्मेवारीमा आएको छ। नेपाल प्रहरीभित्र राजनीति विगतदेखि बारम्बार राजनीतिकरण नेपाल प्रहरी सङ्गठनमाथि हुन्छ भन्ने त प्राय एक हिसाबले खुल्ला जस्तै नै भएको छ। यो सँगै सर्वोच्चको यो फैसलाले अब प्रहरी सङ्गठन व्यावसायिक हुने दिशातिर अगाडि बढ्दैछ अथवा अझै पनि राजनीतिको चङ्गुलभित्रै प्रहरी सङ्गठन रुमेलिनुपर्नेछ, अवस्था के छ, यसको नजिर कस्तो बस्ला, लामो समय प्रहरी सङ्गठनमा बिताउनुभएका पूर्व प्रहरी महानिरीक्षक मेरो साथमा हुनुहुन्छ, कुबेर सिंह राणा, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु म। सर्वोच्चले फैसला गर्यो आज जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नबनाउनु भनेर र यो सँगै योग्यताको आधारमा, कार्य सम्पादनको आधारमा, क्षमताको आधारमा, वरिष्ठताको आधारमा, नियमअनुसार, नियम 41 भनेको छ क्यारे, होइन, प्रहरी नियम 41 अनुसार चाहिँ प्रहरी महानिरीक्षक बनाउनु भनेर फेरि सरकारलाई नै जिम्मा दियो, यो खालको फैसला भएको छ। यो फैसलालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँले यो फैसला आएसँगै के महसुस गर्नुभयो? अब मैले पनि भर्खर तपाईँबाटै थाहा पाएँ यो बदर भएको छ भन्ने हिसाबले। जस्तो अब एउटा त रिट पर्यो कपिल ढकालको, होइन, त्यसपछि स्वयं बडुवाका लागि प्रत्याशी अब प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले पनि रिट हाल्नुभयो र चाहिँ तिनै उसको चाहिँ अब के आधारमा चाहिँ सरकारले गरेको निर्णय चाहिँ बदर गरेको छ भन्ने कुरा मैले थाहा पाएँ। अब त्यो पूर्ण निर्णय के आएको छ त्यो बारेमा त मलाई जानकारी भएन। अब अदालत प्रवेश गरिसकेको विषय भावनाले अदालतले जुन अब निर्देशन गरेको छ अथवा निर्णय गरेको छ, त्यो निर्णय अनुरूप त सरकार जानुपर्ने हुन्छ। अब यसलाई अब सहज ढङ्गबाटै लिनुपर्छ। ठिकै भयो, जे भयो, अब प्रवेश, अब त्यो अदालतमा प्रवेश गरिसकेको के अरे अवस्थामा अब जुन चाहिँ त्यसको न्याय निरूपण अन्तिम रूपमा त्यहीँबाट हुनुपर्ने थियो भनेपछि अब त्यो कुरा चाहिँ अब ठिकै मान्नु पर्यो। स्पष्ट के बुझ्नु पर्यो भने अघि तपाईँले नेपाल प्रहरीको नियमावलीको त्यो नियम 41 पढिराख्नु भएको थियो नि, त्यो छवटा के आधारहरू मापदण्ड भन्दै हुनुहुन्थ्यो तपाईँ, भन्नुहोस् त के के हुनुपर्ने? ज्येष्ठता, कार्य कुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य भने यो छवटा छवटा हो। सर्वोच्चले भन्यो कि यही नियम 41 अनुसार यी छवटा, सायद त्यो नियमभित्र यही छवटा मापदण्डहरू छन् भनेदेखि यसलाई अवलम्बन गर्दै यसको लागि योग्य सर्वोत्तम व्यक्ति अब महानिरीक्षक बनाउनु भनेर भन्यो र सरकारको नाममा आदेशै जारी गर्यो। तपाईँले त जस्तो नवराज सिलवाल अथवा जयबहादुर चन्द यी दुवैलाई तपाईँले नेतृत्व दिनुभएको हो नि, होइन, तपाईँ अन्तर्गतै रहेर काम गरेका व्यक्तिहरू हुन्, पुलिस अफिसरहरू, एसएसपी थिए होइन तपाईँ, आइजिपी हुँदा दुवैजना तपाईँकै पालामा बढुवा भएको हो डिआइजीमा हो, कस्तो थियो दुवैजना? तपाईँले काम लगाइराख्दाखेरि अलिकति प्लस माइनस तलमाथि मात्रै हो कि उस्तै उस्तै हो कि अलि तलमाथि नै हो कि कार्य सम्पादन नेतृत्व दिने क्षमता अथवा परिचालन गर्न सक्ने क्षमता उनीहरूभन्दा मुनिकोमा भनौँ न, अनुशासनका कुराहरू अथवा लगावका कुराहरू, जवाबदेहिताका कुराहरू कस्तो पाउनु भएको? अब यस्तो हो, अब दुइटैले मेरो मातहतमा बसेर काम गरेका हुन्, होइन, प्रत्यक्ष मातहतमा नि बसेका छन्, उनीहरूको आफ्नो आफ्नै विशेषता छ, होइन, र त्यही हिसाबले हामीले भनौँ न एज अ सुपरभाइजर मैले मूल्याङ्कन पनि गरेको थिएँ। तर अहिले उसको स्ट्रेन्थ के हो, उसको विकनेस को थियो, को 19 थियो, कोही 20 थियो भन्ने कुरा चाहिँ
अब यो कुरा चाहिँ अहिले सान्दर्भिक नहोला सान्दर्भिक नहोला बट देन एलिजिबल दुईटै आफ्नो दुईटा मात्रै होइन मैले अघि भने चारवटा जुन एकै साथमा चाहिँ बढुवा भएका डिआइजीहरू थिए जो चाहिँ प्रकाश अर्याल भए त्यसपछि बमबहादुर भण्डारी तिनीहरू त्योहरू इक्वली के अरे कम्पिटेन्ट र चाहिँ एलिजिबल हुन् त्यसकारण चारैजना चाहिँ आइजिपीको लागि योग्य नै हुन् भनेर तपाईँ भन्नुहुन्छ उनीहरूले आफ्नो के अरे हामी त्यति बेलाको सङ्गठनको नेतृत्व र त्यति बेलाको चाहिँ निर्णय गर्ने सरकारले पनि अब भावी लिडरसिपका रूपमा चाहिँ ग्रुम गर्नुपर्छ भनेर यिनीहरूलाई चाहिँ त्यसरी बढुवा गरिएको जबकि त्यति बेला नवराज सिलवाल अथवा जयबहादुर चन्द अथवा बमबहादुर भण्डारी अथवा प्रकाश अर्याल भन्दा अलिकति सिनियर वरिष्ठताका हिसाबमा अरू पनि एसएसपी थिए फिल्टर हुँदै गए के थियो क्रमशः फिल्टर हुँदै गएको स्थिति थियो एउटा त्योभन्दा अगाडि ब्याचको चाहिँ अफिसरहरूबाट चाहिँ तिनचोटि तिनवटा स्लटमा चाहिँ डिआइजीहरू भइसकेको अवस्था थियो भनौँ न गएको प्रहरीमानले गोपेन्द्रकान्त अर्याल जीकै ब्याचका चाहिँ साथीहरू तिन तिनचोटि चाहिँ तिनवटा स्लटमा चाहिँ डिआइजी भएर उनीहरू अपग्रेड भएर अवस्था भएको अवस्था थियो र पछाडि केही सातजना जति एसएसपीहरू बाँकी थिए त्यसपछि अब लङ रनमा चाहिँ अर्गनाइजेसनको लिडरसिपलाई चाहिँ ग्रुम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यति बेलाको सरकारले त्यसरी अलिकति जुनियर मध्येबाटै चाहिँ बढुवा गरिएको थियो र त्यो बढुवा गरे बापत गरेको पश्चात चाहिँ त्यो उसमा चाहिँ अब मुद्दा पनि परेको थियो होइन बढुवा नहोर्नेहरूले चाहिँ बुधवा के अरे बड के अरे मुद्दा छ महिनासम्म काम गर्न पाएनन् फुलीसुली लगाएर पनि आफ्नो चाहिँ पदस्थापन भएर आफ्नो ठाउँमा स्थानमा काम गर्न भनौँ न त्यही हैसियतमा चाहिँ काम गर्न नपाएको अवस्था पनि थियो तर पछि चाहिँ त्यो पनि के अरे मुद्दा बदर भए हुनाले अनि त्यसपछि उनीहरूले फुल फ्लेजेड चाहिँ आफ्नो दर्जाअनुसारको जिम्मेवारी वहन गरेर काम गर्न थालेका हुन् पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको चाहिँ अलिकति बढी विश्वास जयबहादुर चन्दतिर थियो कि के हो मैले सिधा केही पृष्ठभूमि थाहा नपाइकन सोधेको है तपाईँले अघि जसरी भनिराख्दाखेरि हो अलिक बढी विश्वास यसले नेतृत्व दिन सक्छ भन्ने थियो कि त्यस्तो केही पनि होइन हामीले त भन्यो नि त्यति बेला नै यिनीहरू सम्भाव्य चाहिँ लिडरसिपलाई उपयुक्त हुन सक्छन् भनेर त्यसरी चाहिँ गरेको ट्रस्ट सबैमा थियो होइन त्यस कारण यसमा उयो र ऊ भन्ने कुरै थिएन यो सरकारले मूल्याङ्कन कसरी गर्छ सर आइजिपी बनाउँदा तपाईँलाई पनि आइजिपी बनायो सरकारले उपेन्द्रकान्त अर्याललाई पनि बनायो अब फेरि बनाउनु पर्नेछ जयबहादुर चन्दलाई बनाएको थियो अदालतले बदर गरिदियो अब फेरि कसैलाई सरकारले बनाउन के हुन्छ आधारहरू एआइजीबाट आइजिपी बनाउने आधार चाहिँ के हुन्छ सर त्यसमा चाहिँ मैले फेरि भन्छु पहिला त के अरे कानुनमा जे व्यवस्था छ त्यसलाई टेक्नै पर्छ होइन कानुनमा भएको आधार भनेको त्यही नियम 41 हो होइन त त्यो नियम 41लाई टेकेर काम गर्दाखेरि त्यसलाई जति जस्टिफाएबल र जति चाहिँ के भन्छ अरे पारदर्शी र जति चाहिँ के भन्छ अरे वस्तुगत मूल्याङ्कनको वस्तुगत आधार बनाउन सकियो त्यसबाट चाहिँ अब के अरे त्यसरी गर्दाखेरि सरकार चाहिँ अब अबगालबाट चाहिँ नम्बर जोगिन्छ नम्बर कहाँ कहाँबाट दिइन्छ भन्नुहोस् त यसको लागि छ नि मैले भने नि अब के अरे कसले दिन्छ नम्बर कार्य सम्पादन मूल्याङ्कन हुन्छ त्यसपछि जोखिम के अरे जोखिमयुक्त स्थानमा गरेको काम हुन्छ उसको क्रिएटिभिटीको कुराहरू हुन्छ होइन यो सबै बुझेँ कि मैले यो सबै कार्य सम्पादन मूल्याङ्कन क्षमता नेतृत्व दिन सक्ने नसक्ने जवाबदेता यी सबै कुराहरू छ नि डिसिप्लिन चेन अफ कमान्ड यो सबै कुराको मूल्याङ्कन गर्ने निकाय त एउटा गृह मन्त्रालय नै भइगयो होइन त्यसको सचिव हो यस्तो हुन्छ अब तपाईँले कुन चाहिँ दर्जा कुरा गर्दै हुनुहुन्छ आइजिपीको कुरा आइजिपीको लागि त के अरे नेपाल सरकार मन्त्री परिषद हो त्यसले दिने नम्बर मैले त्यो छवटा के अरे योग्यताको आधारमा के अरे उपयुक्त उम्मेदवारलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्नेछ होइन त्यो त मन्त्री परिषदले अन्तिममा गर्ने भइगयो त्यो आधारहरू तय चाहिँ त्यो नम्बरिङ त हुन्छ होला नि हुन्छ होइन यो यसको यति नम्बर एक नम्बर दुई नम्बर तिन नम्बर पाँच नम्बर यो दिने चाहिँ कसले हो यही कुरा चाहिँ यस यो नियमावलीले स्पष्ट गर्दैन होइन सुन्नुहोस् न कति नम्बर गृह सचिवले दिने कति नम्बर गृहमन्त्रीले दिने अथवा प्रधानमन्त्रीले दिने पनि छ कि अथवा पुलिस भित्रैको अब अर्को आइजिपीले दिने छ कि होइन 40 अङ्क चाहिँ
केरे उसले दिने छ केरे कार्य सम्पादन मूल्याङ्कनमा छ त्यो चाहिँ उसको इमिडिएट सुपरवाइजर र उसको चाहिँ अब्जर्भरले दिने त्यो भनेको जस्तो अब नवराज सिलवाल अथवा प्रकाश अरियालको हकमा उपेन्द्र कान्त अरियाल हुन्छन् त्यो भन्दा माथि एआइजी र त्यसपछि आइजीपी आइजीपी भनेको उपेन्द्र कान्तको हातमा 40% भयो 40 अङ्क छ 40 अङ्क 100 उपेन्द्र कान्त भन्दा पनि अगाडि उपेन्द्र कान्त का चाहिँ मातहत काम गर्ने एआइजी को हातमा पनि 40 अङ्क छ छुट्टै 40 अङ्क छ 80 अङ्क त त्यहाँबाट भयो अरु त्यसपछि त्यहाँबाट के अरे अब के अरे गृह सचिवको हातमा हुन्छ फेरि त्यति नै 40 अङ्क 120 भयो अरु अङ्क कहाँ कहाँबाट आउँछ त्यो चाहिँ जोडिदै जान्छ त्यो त अब बुझे मैले अरु अङ्कहरु दिने निकायहरु अथवा अरु उसको तालिम बापत हुन्छ ज्येष्ठता बापत हुन्छ अटोमेटिक आउने अटोमेटिकली आउने त ज्येष्ठता बापत हो प्रोसेसली अनि तालिम बापत हो त्यो भनेको एसएसबी देखिकै जोडिदै आउँछ कि विभूषण बापत आउँछ विभूषण के अरे विभूषण त्यो भनेको जस्तो प्रहरी निरीक्षक हुँदै देखि आएको हुन्छ कि आएको हुन्छ तर चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कन भनेको त्यही त्यही तहलाई मात्रै हो ए जस्तो भनेपछि अब आइजीपी बन्नको आइजीपी बन्नको लागि त अब कार्य सम्पादन मूल्याङ्कन भनेको त्यो सबै त्यो कासम हेर्ने भन्ने कुरा त यहाँ देखिएन अब छैन व्यवस्था नै भन्दा पनि हुन्छ होइन तर एआइजी हुँदाखेरि चाहिँ त्यो कार्य सम्पादन मूल्याङ्कनको चाहिँ टोटल होइन उसले तालिम बाती प्राप्त प्राप्त भएको अङ्क त्यसपछि ज्येष्ठता बापत पाएको अङ्क त्यसपछि उसले के अरे जोखिम पूर्ण स्थितिमा काम गरेको अङ्क त्यसपछि चाहिँ फेरि प्रमोसन बोर्ड हुन्छ सिफारिस बोर्ड हुन्छ होइन बडुवा के अरे सिफारिस समिति हुन्छ त्यो बोर्डले दिने 7.5 अङ्क हुन्छ हो त्यसको एग्रिगेटमा चाहिँ अनि चाहिँ बल्ल चाहिँ सम्भाव्य उम्मेदवार भएर त्यसका लागि चाहिँ के अरे बडुवा समितिले सिफारिसका लागि उ गर्छ तर त्यो लागु हुन्छ एआइजीसम्म मात्रै प्रहरी मानिसको हकमा चाहिँ त्यो कुरा चाहिँ महानिरीक्षकको हकमा लागु हुने चाहिँ के त प्रहरी मानिसको हकमा लागु हुने भनेको नियम 41 मात्र यही मात्रै आकर्षित भयो त्यही भन्न खोजेको क्या अलिकति त्यही भएर यो कुरा चाहिँ अलिकता अब यो कुराको अनुसार त त्यसो भने त यसको मापदण्ड यो भयो भनेर त सर्वोच्चले कसरी हेऱ्यो होला फेरि हुन त सर्वोच्चको फैसलामाथि हामी प्रश्न उठाउने को हौँ र अब सुनेको कुरा मलाई त थाहा छैन होइन अब के अरे कहाँ समूहहरू झिकाइयो भन्ने कुरा पनि कार्य सम्पादन मूल्याङ्कन इत्यादिहरू देखाइयो झिकाइयो उनीहरूले डिआइजी हुँदासम्म अहिलेसम्म भनौँ न उनीहरूले अक्रु गरेका चाहिँ भनौँ न मूल्याङ्कनका चाहिँ उहरू झिकाइयो त्यसको आधारमा एउटा पिक्चर देखियो कि त्यस कारण अब यो त पिक्चर यस्तो देखियो छ त्यस कारण यो छ नि आइजिपी बनाउन चलखेल हुन्छ भनेर प्राय बाहिर आउँछ नै आइजिपी हुन राजनीतिक चलखेल हुने ठाउँहरू चाहिँ कुन कुन नम्बरमा हुन्छन् सर त्यो बताउन मिल्छ त्यस्तो त सचिवको हातमा रहेको 40 नम्बरमा हुन्छ कि अहिले मौजुदा रहेको आइजिपीको हातमा रहेको 40 नम्बरमा हुन्छ कि होइन 40% भन्दा बिलो दिन पाइँदैन होइन 40% भन्दा बिलो अङ्क दिँदाखेरि त्यसको जस्टिफिकेसन गर्नुपर्ने हुन्छ 70% चाहिँ अबभ दिन पर्यो भने के कारणले चाहिँ यो एक्सिड गरेर अङ्क दिया भन्ने कुरा चाहिँ खुलाउनु पर्ने हुन्छ नि त फेरि एउटा कुरा त हो है त्यसो भए त्यस कारण यो एकदमै मिडियन उसमा चाहिँ मूल्याङ्कन चाहिँ हुन्छ त्यो मूल्याङ्कन आइजिपी बनाउने सरकारको सिधा विवेकको कुरा हो अथवा एउटा चाहिँ नि मर्यादाक्रम वर्गीयताक्रमको पनि कुरा हो यो कुरा चाहिँ मलाई नसोध्नुहोस् तपाईँ आइजिपी बनेर आइसके भनेर सोधेको म त के भन्छु भने के अरे पर्फर्मेन्स त्यसको मेरिट त्यसको चाहिँ अब के अरे डिसिप्लिन डेडिकेसन होइन का आधारमा जुन आधार छ नि त्यसैको उसमा हुनुपर्छ भन्छु म त त्यसरी भनौँ एउटा करियर प्रोफेसनल चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु त्यो त हामी पनि भन्छौँ नि त्यो त हामी पनि भन्छौँ नि तर के हुँदो चाहिँ के रहेछ भनेर पूर्व आइजिपी साहबलाई सोधेको मैले अब हुँदो चाहिँ के रहेछ हुँदो के रहेछ भन्ने कुरा त मलाई थाहा छैन म त अब किनभने म जसरी चाहिँ ग्रुम भएर आएँ जुन हिसाबले मैले सक्सिड गरेँ त्यसमा त मलाई कुनै हात खुट्टा चलाउनु परेन अथवा चाहिँ म चाहिँ एउटा के अरे आफ्नो एउटा चाहिँ भनौँ निर्धारित उसबाट आएँ जस्तो मलाई लाग्छ तर विगतमा जसरी अप एन्ड डाउन भएको छ होइन अब अहिले एउटा त्यस्तो अवस्था देखियो विगतमा पनि त्यो कुरा देखियो भन्दाखेरि सरकारले यही त तपाईँलाई मैले जोड्दै थिएँ विगतको कुरा चाहे तपाईँ चाहिँ नि रत्न शमशेर राणालाई हटाएर चाहिँ नि तपाईँ मोतीलाल बोहरा आउँदाको होस् अथवा अच्युत कृष्ण खरेललाई सरुवा गरेर ध्रुवबहादुर प्रधान आउँदाको केस होस् अथवा पछिल्लो समयमा यो जयबहादुर चन्द्र नवराज सिलवालको प्रकरणसम्म आओस् नेपाल प्रहरी
राजनीतिक प्रभावमा छ भन्ने त देखिन्छ नि हैन सर देखिन्छ हजुर देखिन्छ देखिन्छ है देखिन्छ सरकारले चाहेको व्यक्तिलाई आईजीपी बनाउँदो रहेछ राजनीतिक प्रभावमा राखेर भन्ने त तपाईलाई पनि महसुस हुन्छ नि त्यसकारण यसलाई के त यो जुन एक्शनमा कुरा गर्छु यो यहाँ जुन छ नि यो बडुवा प्रहरी महानिरीक्षक पदमा बडुवा भन्ने जुन एउटा के रे नियमको जुन क्लज छ नि यो बडुवा शब्दलाई यदि हेर्ने हो भने त्यसलाई चाहिँ करियर प्रमोसनको रूपमा चाहिँ लिनुपर्छ भन्ने मलाई लाग्छ कि आजसम्म बनेका महानिरीक्षकहरू करियर प्रमोसनको रूपमा आएका छन् भनेर चाहिँ मान्नुपर्छ भन्नुहोस् तर त्यो चाहिँ देखिएन होइन कोही एक दुई भागा छन् दुई एक भागा छन् होइन विगतमा पनि त्यसकारण चाहिँ अब यो कि त अब भनौँ न एउटा कुरा अब फ्रेङ्कली स्पिकिङ यदि सरकारले त्यो प्रेरोगेटिभ होइन यो चाहिँ इन्टायरली चाहिँ सरकारको चाहिँ चोइस हो अब यो के अरे यी आधारलाई पनि हेर्ने बाँकी चाहिँ के अरे महानिरीक्षकलाई बनाउने भन्दाखेरि सरकारको चोइसको कुरा हो भन्ने कुरा हो भनेदेखि यसलाई बढुवा नभनेर नियुक्ति भन्दै भइगयो आज सरकारले गर्नुपर्ने निर्णय सर्वोच्च अदालतमा पुग्यो यो त बेठिक भयो नि सरकारको क्षमताको हिसाबले पुग्नु हुँदैन थियो नि होइन र यो पनि कुरा ठिक हो यो पनि कुरा ठिक हो कार्यपालिकाले गर्नुपर्ने निर्णय आज सर्वोच्चको ढोकासम्म पुग्यो तर एउटा यसलाई दुईटै किसिमले हेर्न सकिन्छ तपाईँले भने जस्तै पनि हो अब के अरे सरकारले विवादास्पद निर्णय गर्यो भनेर अब चाहिँ अब त्यसबाट वञ्चितले चाहिँ न्यायको लागि चाहिँ न्यायको ढोका ढकढक्याउने कुरा अब त्यो पाटो पनि भयो भन्दाखेरि जहाँ उपचार छ उपचार त के अरे उप न्याय नपाउनेले अथवा न्यायबाट वञ्चित भए भन्नेले चाहिँ ढकढक्याउने त भए होइन तर के हो भने नि एउटा के हो भने कुल मिलाएर अन्तिममा यो कुरो ठिक भएको छ कि अब हिजो हामीले जुन ट्रेडिसनबाट एउटा कन्भेन्सनली जुन किसिमको चाहिँ अभ्यास गरिरहेको थियौँ त्यो पो अब चाहिँ ठिक होइन कि होइन अब कहाँनिर चाहिँ निर्णय प्रक्रियाहरू चाहिँ त्रुटिपूर्ण भए अथवा चाहिँ कहीँ सच्याउनुपर्ने स्थिति छ कि अब मोर त्यसलाई चाहिँ के अरे अनुमान योग्य र चाहिँ के अरे पारदर्शी बनाउनु पर्ने छ भन्नेतिर्फ चाहिँ अब निर्णय गर्ने निकायले सोच्नुपर्ने भयो कि त्यस कारण म के भन्छु भने नि हजुर भन्नुहोस् त यो मलाई के लाग्छ भने यो मलाई लाग्छ म होइन म भन्दा पछि उपेन्द्र कान्त अर्याल आइजिपी हुँदा समेत चाहिँ त्यहाँको चाहिँ एउटा किनभने त्यसमा के छ भने गृह मन्त्रालय खास गरी सचिवले उठाएको चाहिँ टिप्पणीबाट त्यसलाई सिफारिसका रूपमा चाहिँ गृहमन्त्रीले उसमा पेस गरेर क्याबिनेट पेस गरेर गर्ने कुरा हो अब त्यति बेला अब के अरे उम्मेदवारहरूको सम्भावित उम्मेदवारहरूको पहिचान गरिएन अब तिनीहरूको टेबुलेसन भयो कि भएन तिनीहरूलाई सर्ट लिस्ट गर्ने काम भयो कि भएन र यी तोकिएको के अरे जुन छवटा जुन आधार छन् तिनलाई चाहिँ वस्तुगत रूपमा त्यसको मूल्याङ्कन विश्लेषण गरियो गरिएन काहीँ त्यो कुरा थियो कि थिएन र चाहिँ त्यसलाई पारदर्शी र वैज्ञानिक बनाउनको लागि एउटा संक्षिप्त कार्यविधि पनि सरकारले तोक्न सक्नु थियो अब यो च्यालेन्ज हुन्छ है अब जमाना समयअनुसारको चाहिँ अब कानुनी उपचारहरू खोज्दै जान्छन् त्यसले गर्दाखेरि हामीले गरिआएको सरकारले गरिआएको चाहिँ काम कारवाही पनि निर्णयका प्रक्रियालाई पनि अब चाहिँ समय भयो या भएन अथवा चाहिँ प्रणालीगत भयो कि भएन त्यो पनि हो प्रणालीगत भयो कि भएन भन्ने कुरा पनि हेर्नुपर्ने अवस्था थियो कि त्यो कुरा भयो कि भएन होइन यी धेरै प्रश्नहरू त छन् हो सर यस्तो छ कि खैर एउटा व्यक्ति एउटा नेता एउटा पुलिस अफिसर त नतोकौँ तर डिआइजी हुनहोस् एआइजी हुनहोस् आइजिपी हुनहोस् ठुला ठुला ब्रिफकेसहरू पैसाका ब्रिफकेसहरू बोकेर नेताहरूको घर घरमा धाउने नेताहरूले पनि त्यसैलाई प्राथमिकता दिने पर्फर्मेन्स करियर सङ्गठनप्रति र जनताप्रतिको जवाबदेहिताभन्दा नेता र पार्टीप्रतिको जवाबदेहिता र उत्तरदायित्वको महसुस पुलिस अफिसरबाट कतिपय पुलिस अफिसरहरूबाट पनि हुने त्यसको कारण पनि अघि तपाईँले भनेको यो यो यस्तै कुरा भनिहालौँ होइन अब त कुरा उठेका कुरा सबै हुन् कतिपय कति कुरा उठेका कुरा पनि सुनेका कुरा हुन् होइन न यसको कसैले लिने दिने कसैले चाहिँ हरिसाब राखेको हुन्छ न कसले के गरेका हुन्छ त्यो न कुरा आउँछ तर सुनिएका कुराहरू हुन् अब यो सुनिएका कुराहरूपट्टि नजाउँ तर मुख्य कुरा चाहिँ यो प्रहरी सङ्गठनमा तपाईँले अघि भने कति राम्रो कुरा थियो नि त्यो टेबुलेसन गरियो गरेन सर्ट लिस्टिङ गरियो गरेन को योग्य कसको के फेर त्यसरी आएको भए त अझै त्यसमा म त के भन्छु भने तुलनात्मक रूपमा आर्मीमा नेपाल पुलिसमा भन्दा बढी राम्रो देखिन्छ यो कुराहरू धेरै विवाद आउँदैन झन्डै झन्डै आइसकेको थियो एकचोटि
कम बढी भन्ने मात्रै हो तुलनात्मक ठीक छ त्यो पनि मानौ त्यसरी मानौ अर्को हिसाबले कसरी पनि मानौ भन्दाखेरि नेपाल पुलिसका हरेक कर्मचारीहरू आफ्नो उपप्रति बढी सचेत पनि छन् कानुनी अधिकृत प्रति पनि सचेत छन् उनीहरूलाई चाहिँ काहीँ चाहिँ आफ्नो अधिकारबाट वञ्चित गयो भने चाहिँ न्यायको के अरे ढोका ढकढकाउनु भन्नु पर्छ भन्ने पनि लागेको छ होइन किनभने विगतमा पनि देखियो चारवटा इआइजीहरू त अदालतले नै के अरे बढुवा गराएको स्थिति पनि छ विगतमा एउटा डिआइजी भनौँ उति बेला नै डिआइजी पनि अदालतबाटै बढुवा पाएको स्थिति छ भन्दाखेरि यो सबै विगतका प्रेसिडेन्सीहरूले पनि प्र्याक्टिस अगाडि बढाउने हो अहिले आएको अदालतको फैसला चाहिँ थियोरिटिकल्ली चाहिँ नि सन्तुलनमा आएको फैसला भन्न सकिन्छ कार्यपालिकाकोलाई हस्तक्षेप पनि नगरे जस्तो नयाँ महानिरीक्षक नियम 41 अनुसार यसरी यसरी तिमी बढुवा गर अब नियुक्त गर तर यो चाहिँ बदर भयो भनेसँगै कार्यपालिकामा पनि हस्तक्षेप नगरेको जस्तो पनि देखियो गरेको कामलाई बदर गरेको जस्तो पनि देखियो अहिले त्यसबारेको जानकारीको स्रोत अहिले तपाईँ मात्रै हुनुहुन्छ मेरो लागि होइन किन मैले बाहिर थाहा पाएको छैन यो स्पष्ट यही नै हो यदि अदालतले अहिलेको निर्णय के अरे निर्णयमा चाहिँ उसको चाहिँ के अरे नियुक्तिलाई बढुवालाई बदर गरेको छ र तपाईँले भने जस्तै भनेको छ भने फेरि पनि सरकारले टेक्ने भनेको यो नियम 41 नै हो है तर नियम 41 सरकारले यसबाट एउटा भन्न सकिन्छ कि छैन अब तिमी अति राजनीतिकरण चाहिँ नगर धेरै आफ्नो मान्छेलाई आइजिपी बनाउन पनि नखोज चाहे जोसुकै होस् भन्नुहोस् न जाने ठाउँ अदालत हुन सक्दो रहेछ कुनै पनि बेला अब सरकारको त कति कुरा लोकमान सिंहदेखि लिएर अब सीमाङ्कनदेखि लिएर आइजिपी नियुक्तिसम्म सबै अहिले अदालतले गरिराख्नु परेको छ कार्यपालिकाको काम के भन्ने सरकारको हैसियत त धेरै प्रश्न उठ्छ सर तर कम्तीमा यसमा पनि धेरै राजनीतिकरण नगर भन्न त सकियो अब त्यो त त्यसको निर्देशन त अथवा त्यसले इङ्गित गरेको दिशा त त्यही हो भन्नुहोस् मलाई लाग्छ तर हामी आजको कुराबाट यसरी टुङ्ग्याउँ कि तपाईँ कुबीर सिंह राणा अघि भन्दै हुनुहुन्थ्यो तपाईँ आइजिपी भएर अथवा त्योभन्दा तल आफू रहँदा पनि नेतृत्व दिनुभएका यी चारैजना व्यक्ति भनौँ न चाहे जयबहादुर चन्द हुन् नवराज सिलवाल हुन् अथवा चाहे प्रकाश अर्याल हुन् अथवा बमबहादुर भण्डारी हुन् चारैजना आइजिपीको लागि योग्य व्यक्ति नै हुन् एकदम त्यो चाहिँ हो चारैजना चाहिँ एलिजिबल र के अरे कम्पिटेन्ट अफिसर्सहरू हुन् बाहिर आएको जस्तो एउटा साह्रै खत्तम एउटा साह्रै उत्कृष्ट भन्ने चाहिँ होइन मलाई लाग्छ त्यसपछिका मूल्याङ्कन होइन मैले सङ्गठन छोडेर गइसकेको अवस्था पनि त उनीहरूले पर्फर्म गरेका छन् नि त त्यो कुरा छ पछि आएका चाहिँ सुपरभाइजरहरूले उसको चाहिँ इमिडिएट सुपरभाइजरहरूले गरेका मूल्याङ्कनहरू होलान् त्यसपछिको त्यति बेलाको सङ्गठन प्रमुखले गरेको मूल्याङ्कन होला होइन त्यसमा पनि त त्यो कुरा भन्न सकिन्छ र मैले भेट्दा समयको अवस्थाको कुरा मात्रै गर्दछु त्यसपछि त कति हो लगभग 3.5 वर्षै हुन थालिसक्यो मैले सङ्गठन अब छोडेको पनि होइन 3.5-3.75 वर्ष भयो अब कस्तो आइजिपी आओस् भन्ने तपाईँको चाहना छ बाँकी नै छ आउन त सरकारले आउनै बाँकी छ होइन कस्तो आओस् सरकारलाई के भन्नुहुन्छ कस्तो आओस् भन्ने कुरामा चाहिँ तपाईँ यसमा कुनै के अरे मैले अन्यत्र व्याख्या गर्नै पर्दैन जुन हामी जुन चाहिँ के अरे नियम 41 हो त्यसको स्पिरिटले खोजेको नेतृत्व आओस् त्यो कार्यक्षमता कार्यकुशलता नेतृत्व दिन सक्ने आफूभन्दा तलकोलाई परिचालन गर्न सक्ने डिसिप्लिनका कुरा सबै होला सबै कुराहरू छन् र यसमा चाहिँ एउटा सल्लाह के दिन सकिन्छ भने कमसेकम एउटा मलाई लाग के लाग्छ भने त्यो एलिजिबल क्यान्डिडेट्सहरूलाई चाहिँ को चाहिँ सर्टलिस्टिङ भइसकेपछि कमसेकम बढुवा गर्ने सरकारले अथवा त्यो क्याबिनेटले तिनलाई हेरुन् कमसेकम ए भोलि चाहिँ सङ्गठनको चाहिँ बागडोर सम्हाल्ने मान्छे औपचारिक रूपमा यो कतिको भिजनरी छ यो कतिको चाहिँ आर्टिकुलेटिभ छ कतिको चाहिँ भनौँ न निष्ठावान छ एटलिस्ट उसले सङ्गठनले पनि हेर्नु पर्यो यो हो एक्ज्याक्टली होइन सबै कुरो कागजले नबोल्ने सक्ने यस्ता पनि हुन्छ नि भोलि भनौँ न एकछिनलाई भनौँ न के अरे जगदीशजी अमुक सङ्गठनको चाहिँ सिइओ हुँदै हुनुहुन्छ भन्दाखेरि तपाईँलाई सिइओ बनाउने भन्दा अगाडि त केही प्रक्रिया छ नि अझै पनि त्यो यहाँ नियमावलीमा लेखै हुनुपर्छ भने यही कुरालाई आधार बनाएर एउटा संक्षिप्त प्रक्रिया पनि तोक्न सकिन्छ नि त सिइओलाई इन्टरभ्यू लिन सकिन्छ सिइओको के अरे भिजन चाहिँ टेस्ट गर्न सकिन्छ होइन तपाईँको इन्साइट टेस्ट गर्न सकिन्छ एक शब्दमा भन्दा फेयर हुनु पर्यो एक्ज्याक्टली त्यसमा फेयर चुनावमा मलाई सघाउँछ कि सघाउँदैन यो आइजिपीले होइन एट अल यो प्रोफेसनल अर्गनाइजेसन हो प्रोफेसनल अर्गनाइजेसन चिफ मस्ट बी अलवेज प्रोफेसनल
त्यसको लिनेन्सी त्यसको चाहिँ के रे इन्क्लाइनमेन्ट कतैतिर हुनु हुँदैन यो चाहिँ एज अ भनौँ न के अरे प्रोफेसनल पुलिस कर्मी मेरो बुझाइ चाहिँ त्यही हो र मलाई लाग्छ अल के अरे ल इन्फोर्स एजेन्सी इन द वर्ल्ड सबैको चाहिँ बुझ चाहिँ यही हुन्छ बुझाइ चाहिँ यही हुन्छ खुसी लाग्यो कुबेर सर अब जाँदा जाँदै रिटायर्ड लाइफ कस्तो टायर्ड त छैन नि रमाइलो छ टायर्ड त किन हुन्थे है जवान उमेरमै रिटायर भइयो होइन खास गरी अवकाश पाइयो भनौँ न रमाइलो तिस वर्ष गरियो होइन त्यसपछि मैले आफ्नै अलिक रुटिन हिसाबले चलाएको छु के गर्नु अनि नर्मल्ली घरमा अब म यसो गर्छु अब अलिकता त मलाई अब यो कुरा त्यति जरुरी त होइन मलाई अलिकता सेल्फ एक्सप्लोरेसन गर्ने इनर एक्सप्लोरेसन गर्ने चाहिँ एउटा लहर चाहिँ चल्या छ सो आई मेडिटेट म विपासना जान्छु विपासना जोइन गरेको छु होइन त्यसले एक किसिमको एउटा आत्मिक सन्तुष्टि यो लाइफ पनि इन्जोय गरिराख्नु एक्ज्याक्टली त्यहाँ पनि छ त्यसपछि सोसियल कामहरू छन् र अन द टप अफ द्याट मेरा चाहिँ अब घरेलु र चाहिँ के पारिवारिक जिम्मेवारीहरू छन् किनभने अब यतिका वर्षसम्म मैले आफ्नो बच्चाहरू के केहरू भन्ने चाहिँ आफ्नो व्यवसायका कारण चाहिँ हेर्न सकेको छ अहिले एकदम ग्रोइङ स्टेजमा छन् यति बेला उकेरा लाउनु पर्ने छ तिनलाई अनि पारिवारिक र निजी जिन्दगी पनि अगाडि बढिरहेछ त्यतिकै इन्जोय भइरहेछ त्यसपछि थ्याङ्क यू सो मच सर थ्याङ्क यू के अरे जगदीशजी हामी 3 वर्ष 4 महिना अलमोस्ट पछि भेट्दैछौँ क्या अरे मलाई तपाईँले निर्वाचनको दिनमा चाहिँ दोस्रो संविधान सभाको निर्वाचनको दिनमा तपाईँ मलाई बोलाउनु भएको लाइभ गराएको थिएँ मैले त्यसपछि अहिले भेट्दै थ्याङ्क यू सर माई प्लेजर हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार